31 बैशाख में जो निर्वाचन को कुरा हामीले गरेका छौं अगाडी धेरै अगाडी बढिसकेका छ मधेशी मोर्चालाई चुनाव में भाग लिन लगाएर अगाडी जान सक्यो भने मात्रै देश एउटा बाटोमा जान्छ हैन भने मधेशी मोर्चाले चुनावमा भाग नलिने दुई नम्बर प्रदेशमा चुनाव नहुने हो भने देश अकल्पनीय घटना हुन सक्छ भन्ने तिर पनि हामीहरु जानुपर्ने आवश्यकता छ तर यसको माने स्थानीय निर्वाचन हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो त्यो मधेशी मोर्चाको लागि पनि हो किनभने उनीहरु मध्यममार्गी फोर्स हुन् मध्यममार्गी फोर्स खुम्च्यो भने त्यहाँ जुन खाली ठाउँ हुन्छ त्यहाँ उग्रवादीहरूले त्यो ठाउँ भर्छ अहिले एमालेको उग्र राष्ट्रवाद जति एमालेले उग्र राष्ट्रवादको कुरा गर्छ मधेसीहरूले त्यति उग्र मधेसवादको कुरा गर्छ त्यसले जातीय द्वन्द निम्त्याउने खतरा हुन्छ यो देश जातिहरू एमाले भन्छ हामी छलफलै गर्न दिन्नौँ मधेसी मोर्चा भन्छ फेल भए पनि पास भए पनि हामी मान्दै मान्दैनौँ पास भएन भने हामी स्वीकार्दै स्वीकार्दैनौँ यो दुईटै राजनैतिक दल एमाले र मधेसी मोर्चा अराजक हुन् अलोकतान्त्रिक हुन् र संसदीय व्यवस्थाका विरुद्धवाला पार्टीहरू हुन् भन्ने कुरामा शङ्का छैन यो किन म भन्दैछु भने संसदीय व्यवस्थामा सरकारले एजेन्डा लग्ने हो त्यो एजेन्डा फेल हुन्छ पास हुन्छ सरकारले लगिसकेपछि सरकारको दायित्व हुन्छ कमल थापाजीले सरकारमा बसिसकेपछि उहाँले भन्न पाउनुहुन्न म यो पास गर्दिनँ भनेर म लग्न पाउँदिनँ म गर्दिनँ भनेर भन्नुहुन्छ भने त्यही दिन आजै छोडेर गए हुन्छ उहाँले सरकार भनेको सरकार हो सरकारले ल्याएको एजेन्डालाई पास गर्नुपर्ने सरकारमा बसेका दलहरूले पास गर्नुपर्ने दायित्व हुन्छ फेल होला त्यो मधेसी मोर्चाले स्वीकार्नुपर्छ एमालेले के भन्छ पहिले भने यो संविधान विरोधी हो पछि एक दिनलाई दिन्छु भन्छ द्वैत चरित्र किन गर्ने एमालेले के कारणले गर्ने